हेलो साथीहरू, आज चाहिँ हामी कक्षा 10 को 2075 सालको नयाँ पाठ्यक्रम अनुसारको चाहिँ उत्तर पुस्तिकाको विषयमा हेर्दैछौँ र यसको लागि चाहिँ मैले प्रदेश 1 को उत्तर पुस्तिका 2075 सालको लिएको छु र हाम्रो सामाजिक अध्ययनमा चाहिँ समूह क, ख र ग गरी 3टा समूहमा प्रश्नहरू सोधिने गर्छ र समूह क मा चाहिँ धेरै छोटो उत्तर आउने प्रश्न सोधिने गरिन्छ, जुन चाहिँ 7 वटा हुन्छ र हरेक प्रश्नले चाहिँ 1 अङ्कको हुने गर्दछ हरेक प्रश्न चाहिँ, र कुल अङ्क 7 हुन्छ। र त्यसै गरी समूह ख मा चाहिँ छोटो उत्तर दिनुपर्ने खालको प्रश्नहरू सोधिन्छ। यो चाहिँ 10 वटा प्रश्न हुन्छ र हरेक प्रश्नले 4 अङ्क लिँदछ, त्यसैले यसको कुल अङ्क 40 हुन जान्छ। र अर्को भनेको चाहिँ हाम्रो समूह ग, यसमा चाहिँ लामो उत्तर दिनुपर्ने खालको प्रश्नहरू हुन्छ र यो चाहिँ 4टा हुने गर्दछ र हरेक प्रश्नले चाहिँ 7 अङ्क लिँदछ र यसले कुल अङ्क चाहिँ 28 बनाउँछ। त्यसै गरी कति हो त हाम्रो 47 र 28 गरेर चाहिँ हाम्रो कुल 75 अङ्क भयो। र यसको लागि चाहिँ यहाँ नमुना प्रश्न हेर्न सकिन्छ, जस्तै यो 2019 एडीको र यहाँनिर एसई 2075 भनेर देख्न सकिन्छ। अब यो चाहिँ नयाँ पाठ्यक्रम अनुसार हो र हाम्रो परीक्षा दिने समय भनेको 2 घण्टा 15 मिनट भयो र यसको पूर्णाङ्क भनेको हाम्रो कति भयो त 75 भयो। र यहाँ हेर्न सकिन्छ सुरुमा प्रश्न 1 देखि प्रश्न 7 सम्म चाहिँ हाम्रो छोटो उत्तर दिनु पर्ने खालको प्रश्नहरू देख्न सकिन्छ। तलको प्रश्नको अति छोटो उत्तर दिनुहोस् भनेर लेखिएको छ र यहाँनिर समूह ख मा चाहिँ हाम्रो 8 नम्बरदेखि कतिवटा हुन्छ 10 वटा हुन्छ भनेपछि 18 नम्बरसम्मको 17 यो 1 देखि 7 सम्म समूह क र समूह ख मा चाहिँ 8 देखिको हाम्रो कतिसम्म सोधिएको हुन्छ त 17 सम्म सोधिएको हुन्छ र 10 वटा क्वेसनहरू भयो यहाँबाट। त्यसै गरी समूह ग मा चाहिँ हाम्रो 18 देखि कतिवटा हुन्छ त हाम्रो 4टा प्रश्न हुन्छ भनेपछि 21 सम्म सोधिएको हुन्छ र यसले चाहिँ लामो उत्तरहरू खोज्ने गर्दछ। त्यसैले यहाँ भनिएको छ प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेर। अब हरेक प्रश्न हामी विस्तारमा हेर्नेछौँ र समूह कबाट चाहिँ जस्तै यहाँनिर पहिलो प्रश्न छ। पहिलो प्रश्नमा के भनेको छ त कर्णाली प्रदेशका कुनै 2वटा सामाजिक विशेषताहरू लेख्नुहोस् भनेर भनेको छ। राइट डाउन एनी 2 सोशल क्यारेक्टरिस्टिक्स अफ कर्णाली प्रोभिन्स भनेर भनेको छ। अब यसलाई लेख्दाखेरि कसरी लेख्ने हो भनेर चाहिँ यहाँनिर नमुना उत्तर पनि दिएको छ। त्यसै गरी यहाँनिर अर्को यो पाठ्यक्रमले नै कसरी उत्तर पुस्तिकाहरू चाहिँ हाम्रो चेक हुन्छ भनेर यहाँनिर एउटा सामान्य उदाहरण देखाएको छ। जस्तै प्रश्न 1 को लागि चाहिँ छुटाउनै नहुने कुराहरू के हुनुपर्छ भनेर भनेको छ यहाँनिर। अब यसमा जस्तै प्रश्न 1 मा चाहिँ हाम्रो 2वटा सामाजिक विशेषताहरू भनेर भनेको छ। अब यसमा के हुन्छ त भन्दाखेरि कर्णाली प्रदेश भन्ने बित्तिकै यसमा खास भाषा र त्यसको उत्पत्ति स्थल, त्यसै गरी त्यहाँको संस्कृति अनि त्यहाँको सांस्कृतिक प्रणालीसँग मिल्दोजुल्दो कुनै 2वटा चाहिँ विशेषताहरू लेख्नु पर्यो र एउटा विशेषता लेखमा आधा मार्क्स आउनेछ हैन। त्यसै गरी 2टा लेखमा कति हुनुभयो त 1 मार्क्स हुने भयो।
जस्तै यहाँ उदाहरणको लागि हेरौँ, यहाँनेरि देख्न सकिन्छ कि कर्णाली प्रदेशका कुनै दुईवटा सामाजिक विशेषताहरू भनेर यहाँ लेखिएको छ र यसमा के लेख्न सक्यो त, जस्तै यो प्रदेशमा चाहिँ ठकुरी, क्षेत्री, बाहुन, दलित लगायतका जातिहरूको बहुल्यता छ, यो लेख्न सक्यो। त्यसै गरी अर्को बुदा चाहिँ के लेख्न सक्यो त, यहाँको ग्रामीण भेगमा अझै पनि यी विभिन्न किसिमको कुप्रथाहरू चाहिँ देख्न सकिन्छ। र जस्तै यहाँनिर भनेको छ, रजस्वला भएको चेलीलाई गोठमा बास राख्ने छौपडी प्रथा अझै पनि त्यहाँनिर देख्न सकिन्छ। यो कुरा पनि हामीले लेख्न सक्यौँ। यो चाहिँ के भयो त, सामाजिक विशेषताहरू भए हैन। त्यसै गरी अर्को हामीसँग के छ त, प्रश्न नम्बर 2 मा चाहिँ सिपयुक्त जनशक्ति समृद्ध नेपालको आधार हो भनेर भनेको छ हो। यसको मतलब के हो त, स्किल्ड ह्युमन रिसोर्स इज द फाउन्डेसन अफ द प्रोस्पेरियस नेपाल भनेर भनेको छ हैन। अब यसको एउटा उदाहरण दिनुहोस् भनेर भनेको छ। अब यसमा चाहिँ के कुरा लेख्नुपर्ने हुन्छ हामीले भन्दाखेरि, अब सिपयुक्त जनशक्तिले चाहिँ हैन गुणस्तरीय विकासमा मद्दत गर्छन्, अनि सिपयुक्त जनशक्तिले कामलाई छिटो र सजिलै सम्पन्न गर्न सक्छन् हैन। सिपयुक्त जनशक्तिले सेवा चुस्त र प्रभावकारी ढङ्गले गर्न सक्छन् भन्ने किसिमको चाहिँ एउटा कुनै कारण लेख्दा भयो हैन। अब उदाहरणको लागि हेरौँ, जस्तै यहाँनेरि दिएको छ। अब यहाँनेरि चाहिँ हामीले सिपयुक्त जनशक्ति समृद्ध नेपालको आधार हो किनभने यो चाहिँ हामीले दिएको भयो। अब यहाँनेरि हामी कारण लेख्दैछौँ, सिपयुक्त जनशक्तिले कामलाई छिटो र सजिलै सम्पन्न गर्न सक्छ, यो कुरा भयो। अब त्यसै गरी अर्को चाहिँ हाम्रो के छ त, 3 नम्बरमा हेर्न सक्छौँ। पञ्चबुद्ध नृत्य कस्तो नृत्य हो भनेर भन्दैछ। वाट टाइप अफ डान्स इज द पञ्चबुद्ध डान्स। पञ्चबुद्ध डान्स भनेको चाहिँ कस्तो हो त। अब यो 3 नम्बरको कस्तो कुराहरू चाहिँ हामीले छुटाउनु हुँदैन भनेर लेखेको छ यहाँनिर। पञ्चबुद्ध नृत्य भनेको चाहिँ एउटा धार्मिक र परम्परागत नृत्य हो। यो चाहिँ एउटा शास्त्रीय नृत्य पनि हो भनेर लेख्नु पर्यो। अब जस्तै यहाँनिर हेरौँ नमुनामा। अब नमुनामा हेर्ने भने यहाँनिर 3 नम्बरमा पञ्चबुद्ध नृत्य भनेको चाहिँ बुद्ध धर्म र परम्परागत नृत्य हो, जुन चाहिँ केमा आधारित छ त, शास्त्रीय नृत्यमा। र त्यसै गरी अर्को हामी हेर्न सक्छौँ प्रश्न नम्बर 4 मा, मानव बेचबिखन नियन्त्रणमा स्थायी सरकारले खेल्नुपर्ने एक भूमिका उल्लेख गर्नुहोस् भनेर भनेको छ हैन। इङ्ग्लिसमा के भन्न सक्यो त यसलाई, मेन्सन अ रोल द्याट सुड बी प्लेड बाइ द लोकल गभर्नमेन्ट, स्थानीय सरकार, टु कन्ट्रोल द ह्युमन ट्राफिकिङ भनेर भन्दैछ। अब यसको लागि हामीले के कुराहरू लेख्नुपर्ने हुन्छ भन्दाखेरि, जस्तै यहाँनिर अब चेतना जागरणहरू जगाउने, त्यसै गरी र्याली, सडक नाटक जस्ता कार्यक्रमहरू मार्फत चाहिँ समाजमा जनचेतना प्रदान गर्ने, त्यस्तै गरी सम्भावित जोखिमयुक्त क्षेत्रलाई चाहिँ पहिचान गरेर आयमूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। किनभने यही विभिन्न आयहरूको र अरू विभिन्न समस्याहरूले गर्दाखेरि चाहिँ मानिसहरू यस्तो मानव बेचबिखन जस्तो कुराहरूका चाहिँ शिकार भइरहेका छन्। र अर्को के लेख्न सक्यो, अपराधीलाई पहिचान गरी कारबाहीका लागि सिफारिस गर्ने, यस्तो कुराहरू हामी लेख्न सक्छौँ, एउटा लेख्ने कुनै एउटा। र नमुनाको लागि हेरौँ यहाँनिर, जस्तै प्रश्न नम्बर 4 मा चाहिँ हाम्रो के छ त, मानव बेचबिखन नियन्त्रणका लागि स्थायी सरकारको भूमिका चाहिँ कस्तो हुन्छ, र्याली, सडक नाटक जस्ता कार्यक्रमहरू मार्फत सचेतना प्रदान गर्ने, यसरी लेख्दा भयो हैन। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 5 मा हेरौँ। यसमा चाहिँ शीत युद्ध भनेको के हो भनेर भनेको छ। शीत युद्ध भनेको चाहिँ कोल्ड वार हो। यो हामीले विश्वयुद्धको क्रममा हेरेको थियौँ हैन। विश्वयुद्ध पछाडि, दोस्रो विश्वयुद्ध पछाडि के भएको थियो त, शीत युद्ध भएको थियो। कुन देशको बिचमा, संयुक्त राज्य अमेरिका जुन चाहिँ युएसए र सोभियत सङ्घको बिचमा हो नि। यसमा चाहिँ के भएको थियो भन्दाखेरि पुरै युद्ध चाहिँ भएको थिएन, जस्ट के भएको थियो त, यहाँ चाहिँ एक आपसमा यो क्रिया प्रतिक्रियाको रूपमा मात्रै
एकअर्कालाई चाहिँ को शक्तिशाली हो भन्ने होडबाजी चाहिँ चलिरहेको थियो, जसलाई चाहिँ हामी शीत युद्ध भनेर भन्छौँ। र यसको उदाहरण हेर्न सकिन्छ, जस्तै यहाँनिर हामी हेर्न सक्छौँ कि प्रश्न नम्बर 5 को उत्तर चाहिँ के लेखेको छ त, शीत युद्ध भनेको चिसो सम्बन्ध भनेर बुझ्न सकिन्छ र यो युद्ध भनेको चाहिँ संयुक्त राज्य अमेरिका र सोभियत सङ्घको बिचमा भएको थियो, जसमा चाहिँ शस्त्र हात हतियारको चाहिँ प्रयोग भएको थिएन भनेर भन्न सकियो हैन। त्यसै गरी अर्को चाहिँ हामी के हेर्न सक्छौँ, प्रश्न नम्बर 6 मा के छ त, चालु योजनाको सबैभन्दा महत्त्वपूर्ण चुनौती र त्यसको समाधानको उपाय लेख्नुहोस् भनेर भन्दैछ। राइट द मेजर च्यालेन्जेस एन्ड इट्स सोल्युसन अफ द करेन्ट प्लान भनेर भन्दैछ हो। चुनौतीहरू र त्यसको समाधानहरू लेख्नु पर्यो हाम्रो करेन्ट प्लानको अहिले चलिरहेको चालु योजनाको विषयमा। अब यसको चुनौतीहरू के छन् त भन्दाखेरि प्रश्न नम्बर 6 थियो हाम्रो हैन, अपेक्षित वृद्धि हासिल गर्न र राजनीतिक स्थिरता भनेर यो चाहिँ हाम्रो र त्यसै गरी स्रोतको परिचालन र प्रभावकारी नीतिहरू जस्ता कुराहरूलाई चाहिँ छोएर हामीले प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। र त्यसको लागि हेर्नु है त्यसले के गरेको छ, अब चालु योजनाको सबैभन्दा महत्त्वपूर्ण चुनौती र त्यसको समाधानको उपाय लेख्नुहोस् भन्ने प्रश्नका लागि चाहिँ चालु योजनाको सबैभन्दा महत्त्वपूर्ण चुनौती राज्यले विकास निर्माणका लागि छुट्याएको बजेट रकम नै खर्च हुन नसक्नु हो एउटा त हैन। र अर्को भनेको चाहिँ हाम्रो अब यस समस्याले चाहिँ के हुन्छ भन्दाखेरि यसको समाधानका लागि चाहिँ राज्यले प्रादेशिक र स्थानीय निकायका जनप्रतिनिधिहरूको प्रत्यक्ष संलग्नताको चाहिँ के गर्नु पर्यो त, उपभोक्ता समिति गठन गरेर आवश्यक रकम प्रदान गरेर त्यो विकास कार्यलाई चाहिँ त्यो खर्चसँग कसरी जोड्न सकिन्छ र राम्रो बजेट को धारणा लिएर चाहिँ त्यो विकास कार्यलाई चाहिँ त्यो बजेटको लगानीमा कसरी राम्रोसँग पूर्ण गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ विशेष जोड दिनुपर्छ। र यसको लागि चाहिँ हाम्रो यो प्रादेशिक र अहिले स्थानीय निकायहरू छन्, यिनीहरूसँग चाहिँ राम्रोसँग हाम्रो उच्च तह जुन चाहिँ केन्द्र तहदेखि नै राम्रोसँग समन्वयन हुनु पर्यो, त्यो विषयमा चाहिँ हामी छुवाएर लेख्न सक्छौँ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 7 हेर्न सकिन्छ, यसमा चाहिँ स्थानीयकरणका प्रभावकारी स्थानीयकरणलाई चाहिँ प्रभावकारी बनाउन कुनै एक तरिका लेख्नुहोस् भनेर भनेको छ। स्थानीयकरण भनेको चाहिँ लोकलाइजेसन हो, यसको इफेक्ट चाहिँ कसरी अझ इफेक्टिभ बनाउन सकिन्छ भनेर एउटा तरिका लेख्नुहोस् भनेर भनेको छ। अब यसको विषयमा चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि अब स्थायी ज्ञान, सिप र प्रविधिको अधिकतम प्रयोग गर्ने हैन, अनि स्थायी पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्ने, अनि स्थानीय वस्तु र सेवाको उपभोगमा जोड दिने, यस्ता कुराहरू चाहिँ लेख्न सक्यो हैन। अब स्थानीयकरण भनेको के छ त हाम्रो यो भनेको चाहिँ ठ्याक्कै हाम्रो ग्लोबलाइजेसनको उल्टो थियो, मतलब विकेन्द्रीकरण भनेर भनेको छ नि, त्यो डिसेन्ट्रलाइज गरेर स्थानीय तहसम्म नै विकास पुर्याउने खालको सिद्धान्त चाहिँ स्थानीयकरण भनेर बुझिन्छ। अब त्यसको लागि एउटा नमुना उत्तर हेर्न सकिन्छ, जस्तै यसमा चाहिँ स्थानीयकरणलाई चाहिँ प्रभावकारी बनाउनका लागि श्रम तथा वस्तुको अन्तर्राष्ट्रियकरणलाई निरुत्साहित गरी स्थानीय वस्तुको सेवा र उपयोगमा जोड दिनुपर्छ भनेर भनेको छ। स्थानीय वस्तुहरूको र स्थानीय सेवाहरूको चाहिँ उपयोग गर्न सक्यो भने के हुन्छ त, त्यो स्थानीय क्षेत्रमा चाहिँ अब के हुन्छ, विकास हुने सम्भावना हुन्छ। त्यसैले चाहिँ अब यो स्थानीयकरणको विषयमा चाहिँ हामीले स्थानीय कुराहरूकै बारेमा चाहिँ विशेष जोड दिनु पर्यो, त्यही एउटा हामीले लेख्न सक्यौँ है त। अब हामी प्रश्न अब सम्म खतिर जाँदैछौँ र यसमा चाहिँ यो प्रश्नहरूले चाहिँ अलिकति त्योभन्दा लामो उत्तर खोज्ने गर्दछ है। अब यसमा 4 मार्क्सको हुने गर्दछ, त्यो 1 मार्क्सको मात्रै थियो। र यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ जस्तै
प्रश्न 8 मा देखाइएको छ हैन। दुई प्रदेशको नक्सा दिएको छ, यो प्रदेश कुन कुन हो, दुई प्रदेश बीच निम्न बुदाका आधारमा फरक देखाउनुहोस् भनेर भनेको छ। बुदाहरू चाहिँ के छ, पर्यटकीय स्थल हैन, अनि व्यापारिक केन्द्र, त्यसै गरी नदीहरूको आधारमा चाहिँ यो फरक देखाउनु पर्यो। अब यसमा चाहिँ हाम्रो के छ, जस्तै यो भनेको चाहिँ प्रदेश नम्बर 1 हो नि, र त्यसै गरी यो भनेको चाहिँ प्रदेश नम्बर 7 हो हाम्रो हो। अब यसमा के छ त भिन्नताहरू भनेर यहाँनिर हामी एउटा उत्तर हेर्न सक्छौँ। यहाँनिर प्रश्न 8 मा यहाँनिर प्रमुख बुदाहरू दिएको छ हैन। पर्यटकीय स्थलको आधारमा चाहिँ प्रदेश नम्बर 1 मा के छ त, सगरमाथा, कञ्चनजङ्घा जस्ता हिमालहरू छ, बराहा क्षेत्र छ, पथिभरा जस्ता र हलेसी महादेव आदिको मन्दिरहरू छ हैन। त्यसै गरी प्रदेश नम्बर 7 मा चाहिँ अब के छ, शुक्लाफाट वन्यजन्तु आरक्षण केन्द्र, खप्ताड राष्ट्रिय निकुञ्ज छ हैन, खप्ताड नेसनल पार्क, र एपी र सैपाल जस्ता हिमालहरू छन्। यो चाहिँ पर्यटकीय स्थलहरूको रूपमा हामी देख्न सक्छौँ यो प्रदेशहरूमा। त्यसै गरी व्यापारिक केन्द्रहरूमा चाहिँ विराटनगर, भद्रपुर, धरान, इलाम, धनकुटा जस्ता क्षेत्रहरू चाहिँ प्रदेश नम्बर 1 मा पाइन्छ भने धनगढी, महेन्द्रनगर, डडेलधुरा, दिपायल आदि चाहिँ प्रदेश नम्बर 7 मा हामी देख्न सक्छौँ। त्यसै गरी प्रमुख नदीहरू चाहिँ मेची, सप्तकोशी हैन, अनि कन्काई, अरुण, तमोर आदि चाहिँ हामी प्रदेश नम्बर 1 मा देख्न सक्छौँ भने महाकाली, सेती र चमेलिया आदि चाहिँ हामी प्रदेश नम्बर 7 मा देख्न सक्छौँ, जुन चाहिँ सुदूरपश्चिम क्षेत्रमा पर्दछ। र यहाँ पनि त्यही कुरा दिएको छ। जस्तै यहाँनिर हाम्रो दुईटा लेख्यो भने, कम्तीमा दुईटा लेख्यो भने चाहिँ हाम्रो 1 अङ्क आउन जान्छ हैन। यसरी यहाँनिर व्यापारिक केन्द्रहरूमा यहाँबाट 1 अङ्क आउने भयो। त्यसै गरी नदीहरूको मा चाहिँ अलिकति यसरी छुट्याइएको छ। र कुल अङ्क कति आयो त, 1 + 1 + 2 भनेको 4 आयो हैन त। र अर्को हाम्रो प्रश्न नम्बर कति हेरौँ त, 9 हेरौँ है। 9 मा चाहिँ के छ त हाम्रो, माथिल्लो तामाकोशी आयोजना जुन चाहिँ अप्पर तामाकोशी हाइड्रो पावर प्रोजेक्ट भनेर भन्छ हैन। अब यो भनेको चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर भनिन्छ यसलाई। इट इज अल्सो कल्ड द प्रोजेक्ट अफ नेसनल प्राइड भनेर भनिन्छ हैन। अनि यसबाट चाहिँ राष्ट्रिय विकासका कुन कुन क्षेत्रमा चाहिँ प्रत्यक्ष सहयोग पुगेको छ र 3वटा क्षेत्रको पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ। अब यसमा 9 नम्बरमा हामी हेर्न सक्छौँ के लेख्नुपर्ने हुन्छ त हाम्रो। अब सञ्चय कोष, लगानी कोष र विद्युत प्राधिकरण, नेपाल टेलिकम, बीमा संस्था आदिको संस्थाहरूको चाहिँ यसमा पूर्ण स्वदेशी पुँजीको लगानी छ हैन, ले सञ्चालन भएको हो यो। अनि अर्को के लेख्न सकिन्छ त, आर्थिक क्षेत्रको विकासमा सहयोग पुग्ने अब यातायात, उद्योग जस्ता कुराहरू र पुँजी परिचालनको क्षेत्रमा पनि यसको विशेष भूमिका छ। त्यसले गर्दाखेरि आर्थिक क्षेत्रमा यसको विकासको लागि योगदान छ भनेर लेख्न सकिन्छ। त्यस्तै सामाजिक क्षेत्रमा चाहिँ कस्तो खालको यस्तो योगदान छ भन्दाखेरि अब मध्य पहाडी क्षेत्रको जनतामा चाहिँ यसको पहुँच छ र यसले यी क्षेत्रका मानिसहरूलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। र पर्यावरणीय क्षेत्रमा चाहिँ के छ त यसको भन्दाखेरि प्रदेशको वातावरण संरक्षण र दिगो विकासमा मद्दत पुग्ने र यो क्षेत्रको पहिचान गराउन पनि यसले विशेष भूमिका खेल्ने किसिमको बुदाहरू चाहिँ हामीले समेटेर लेख्नुपर्छ। जस्तै हामीले यहाँनिर एउटा उत्तर हेर्न सक्छौँ है। यहाँनिर हेरौँ, अब यहाँनिर चाहिँ के छ त, माथिल्लो तामाकोशी नदीको बहावबाट 456 मेगावाट विद्युत उत्पादन गर्न लक्ष्यका साथमा यो चाहिँ स्वदेशी लगानीमा है, यो चाहिँ स्वदेशी लगानीमा है पूर्ण रूपमा दोलखा जिल्लामा त्यसको उत्तरी भागमा चाहिँ
सञ्चालित छ हैन। अनि यो आयोजना चाहिँ राष्ट्रिय गौरवको मान्यता प्राप्त नेसनल प्राइडको मान्यता प्राप्त खालको चाहिँ योजना हो हैन। अनि यो एउटा ठुलो योजना हो, त्यसैले यसलाई राष्ट्रिय गौरवको योजनाकै रूपमा मानिएको छ हैन। अनि यस योजनामा चाहिँ सञ्चय कोष, लगानी कोष, विद्युत प्राधिकरण, नेपाल टेलिकम अनि बीमा संस्था हैन, त्यसै गरी अन्य लगायत राष्ट्र सेवक तथा सर्वसाधारणको वित्तीय लगानी रहेको छ। त्यही भएर यो स्वदेशी लगानी भएको हो हैन। अनि त्यसैले यो माथिल्लो तामाकोशी आयोजनालाई चाहिँ राष्ट्रिय गौरवको आयोजना भनिन्छ हैन। त्यसै गरी अब यसमा हामीलाई के पनि लेख्नु भनेको छ त, यो कस्तो किसिमको प्रत्यक्ष सहयोगहरू यसले दिएको छ राष्ट्रको विकासमा भनेर भनेको छ हैन। त्यो विषयमा चाहिँ यहाँ हेर्न सकिन्छ। जस्तै भक्तपुर सूर्यविनायकदेखि तातोपानी सिन्धुपाल्चोकको उत्तरी नाका जोड्ने गोदारी राजमार्गलाई थप विस्तार विकास हुने देखिन्छ। हाम्रो भक्तपुर जिल्लादेखि सिन्धुपाल्चोकसम्म कुन चाहिँ राजमार्ग छ, त्यहाँ गोदारी राजमार्ग छ हो। अब त्यसको विकास उन्नतिहरूमा पनि यसले विशेष योगदान दिने भयो, किनभने त्यही क्षेत्रमा यो विकास हुँदैछ। त्यसैले अब त्यो विकासको पूर्वाधारको रूपमा हामी बाटोलाई देख्न सक्छौँ। त्यही भएर यो राजमार्ग पनि स्वतः विकास हुने भयो, किनभने त्यो सम्पूर्ण पूर्वाधारहरूलाई त्यहाँनिर लानको लागि र त्यो आयोजनालाई चाहिँ त्यहाँ सफल पार्नको लागि चाहिँ त्यहाँ यो राजमार्गको पनि विकास हुँदै जान्छ। र त्यसैले अब माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको आवश्यक विकास सामग्री ओसार पोसार गर्नका लागि समयमै काम सकाउनका लागि यो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यो गोदारी राजमार्ग र त्यहाँको अन्य क्षेत्रहरू पनि विकास हुन्छ, जुन चाहिँ महत्त्वपूर्ण पूर्वाधारहरू रहेका हुन्छन्। र त्यस्तै गरी निर्माण सम्पन्न भइसके पछाडि चाहिँ राष्ट्रिय प्रसारण लाइन, यो नेसनल ग्रिड भन्ने जुन छ हाम्रो सम्पूर्ण देशभरिको हाइड्रो पावरहरूलाई चाहिँ एउटै ग्रिडमा जोड्ने जुन योजना छ, त्योसँग चाहिँ के हुन्छ त, यो उत्पादित विद्युतलाई चाहिँ जोड्न सकिन्छ र राष्ट्रभरि यसको चाहिँ हामीले यहाँ उत्पादन गरेको विद्युतलाई चाहिँ यो राष्ट्रिय प्रसारण लाइनबाट चाहिँ देशभरि पुर्याउन सकिन्छ। यसले चाहिँ के हुन्छ त, लोड सेडिङ अन्त्य हुने र त्यहाँ भएको स्थानीय विकासले चाहिँ सम्पूर्ण देशलाई नै फाइदा हुने चाहिँ देखिन्छ यहाँबाट हैन। साथसाथै नेपालीहरूले चर्को विद्युतीय शुल्क तिर्नुमा पनि अलिकति केही राहत पाउन सक्ने कुराहरू देख्न सकिन्छ। त्यसै गरी 24 घण्टा विद्युत उपलब्ध हुने भएकाले यसले उद्योग, व्यवसाय, अन्य क्षेत्रका लागि चाहिँ सकारात्मक परिवर्तन ल्याउन सक्छ भनेर पनि भन्न सकिन्छ। त्यसै गरी राष्ट्रमा आर्थिक विकास र वृद्धिको लागि चाहिँ महत्त्वपूर्ण मद्दत पुर्याउन सकिने कुराहरू छ भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को हाम्रो के हेर्न सकिन्छ त, प्रश्न नम्बर 10 मा चाहिँ हाम्रो बाल श्रम शोषण विरुद्ध कैलाश सत्यार्थीले चलाएको अभियानलाई नेपालका साथै विश्वव्यापी रूपमा प्रभावकारी बनाउन तपाईँ के कदम चाल्न सक्नुहुन्छ भनेर भनेको छ। हामीले विश्वव्यापी र प्रभावकारी व्यक्तित्वहरूको रूपमा दुईजना व्यक्तिहरूको बारेमा पढेको थियौँ कक्षा 10 को पाठ्यक्रम अनुसार। त्यसमा एकजना थिए कैलाश सत्यार्थी र अर्को एकजना को थिए भन्न सक्नुहुन्छ तपाईँहरू? अर्को एकजना थिए हाम्रो डाक्टर मार्टिन लुथर किङ। र कैलाश सत्यार्थी चाहिँ केमा कार्यरत थिए, केमा सशक्त थिए भन्दाखेरि बाल श्रम शोषणको विरुद्ध र यो बाल शिक्षाहरूको विरुद्ध, त्यो बालिकाहरूको शिक्षाको लागि चाहिँ उनीहरू कैलाश सत्यार्थ र विशेष गरी उनी चाहिँ यसमा सक्रिय थिए हैन। अब बाल श्रम भन्नाले चाहिँ के बुझिन्छ त, बाल श्रम भनेको चाहिँ चाइल्ड लेबर हैन। अब चाइल्ड लेबरको विरुद्धमा चाहिँ कस्तो किसिमको उनको भूमिका
भूमिका रह्यो, योगदान रह्यो भन्ने कुरा चाहिँ हामी यहाँ लेख्नुपर्ने हुन्छ। हामीले के कुराहरू यसमा समेटेर लेख्नुपर्छ भन्दाखेरि बाल शोषण विरुद्ध चाहिँ सम्बन्धित निकायहरूलाई जानकारी गराउने किसिमको कार्यहरू उहाँबाट भएको थियो। त्यसैले बाल श्रम शोषण विरुद्ध चाहिँ साहित्यिक सिर्जना र रचनाहरू पनि गरेर उनले शिक्षामा पनि योगदान दिएका थिए हैन। र बाल श्रम शोषण विरुद्ध चाहिँ प्रचारात्मक कार्य जस्तै सडक नाटक र्याली आदि पनि उनले गरेका थिए। यस्ता कुराहरू चाहिँ हामीले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसको नमुनाको रूपमा एउटा हेरौँ। यहाँनिर के देख्न सकिन्छ त? यहाँनिर देख्न सकिन्छ बाल श्रम शोषण विरुद्ध कैलाश सत्यार्थीले चलाएको अभियानलाई नेपालका साथै विश्वव्यापी रूपमा प्रभावकारी बनाउन निम्न अनुसारको चाहिँ कार्यहरू भएको थियो। जस्तै अन्तर्राष्ट्रिय श्रम सङ्गठनको कन्भेन्सन नम्बर 182 को चाहिँ बाल श्रम निषेधको व्यवस्थालाई चित्रार्थ गर्ने विश्वका कतिपय राष्ट्र र तिनका सरकारलाई निर्देशन र दबाब दिने कार्यहरू जस्तो भयो। र त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो के छ त? हरेक वर्ष बालबालिका सम्बन्धी हुने अन्तर्राष्ट्रिय भेला सभा सम्मेलन विश्वका अन्तर्राष्ट्रिय सङ्घ संस्थाका सदस्य राष्ट्रहरूले सहभागी हुने र हुनमा चाहिँ प्रेरित गर्ने कामहरू उहाँबाट भएको थियो। त्यसै गरी बाल श्रम शोषणको अन्त्य गर्नका लागि सबै किसिमको सबैजनाको चाहिँ पहुँच शिक्षामा पुर्याउनु पर्छ भन्ने उहाँको विशेष जोड थियो। र यो कुरालाई चाहिँ अगाडि बढाउनको लागि उहाँको विशेष भूमिकाहरू पनि देख्न सकिन्छ। त्यसै गरी अर्को बुँदा के लेख्न सक्यो भन्दाखेरि सामाजिक आन्दोलनका साथसाथै आवश्यक सरसहयोग लेनदेन र विकसित राष्ट्रिय तथा वित्तीय सङ्घ संस्थाहरूलाई चाहिँ सदैव तत्पर रहनका लागि चाहिँ उहाँहरूले विशेष प्रेरणा दिनुभएको थियो। र अर्को एउटा बुँदा पनि छ जुनमा चाहिँ हाम्रो अब 24 घण्टा अब यसमा के छ त भन्दाखेरि यस्तै रूपमा चाहिँ हामीले यसको उत्तर दिन सक्छौँ। र त्यसै गरी अर्को प्रश्न हेरौँ। अब प्रश्न 11 मा चाहिँ हामी के देख्छौँ भन्दाखेरि भविष्यमा तपाईँको परिवारका सदस्यको विवाहमा दाइजो लिने दिने कुरा चल्यो भने तपाईँको प्रतिक्रिया के हुनेछ भनेर 4वटा बुँदा लेख्नुहोस् भनेर भनेको छ है। यो भनेको चाहिँ हाम्रो डौरी सिस्टमको बारेमा भयो हैन। अब यसको बारेमा चाहिँ आफ्नो विचार दिनुपर्ने हुन्छ हामीले। र सबभन्दा पहिलो कुरा अब तपाईँको कस्तो धारणा छ भन्ने कुरा यहाँनिर दिनुपर्ने हुन्छ। जस्तै म दाइजो लिने दिने कुरामा असहमत हुन्छु भन्दै तपाईँले सुरु गर्न सक्नुहुन्छ। र बुँदाहरूमा चाहिँ के लेख्न सक्नुहुन्छ? दाइजो हाम्रो संस्कृति हो तर यसले विकृति फैलाएको छ हैन भनेर लेख्न सकिन्छ। अनि दाइजो लिएर कसैलाई पनि पुग्दैन र यो आडम्बर मात्र हो भनेर पनि लेख्न सकिन्छ। त्यसै गरी विवाह जस्तो पवित्र सम्बन्धलाई सम्पत्तिसँग दाज्नु हुँदैन भन्ने बुँदाहरू पनि हामी समेट्न सक्छौँ। त्यसै गरी दाइजोले घरेलु हिंसा डोमेस्टिक भाइलेन्सहरू हैन सामाजिक अशान्ति अनि त्यसै गरी अपराध समेत निभाउने हुँदाखेरि योलाई चाहिँ हाम्रो समाजदेखि नै हटाउनुपर्छ भनेर भन्न सक्छौँ। र यसको एउटा उदाहरण हेरौँ। उदाहरणको लागि चाहिँ के छ त हामीसँग? जस्तै यहाँनिर छ अब भविष्यमा मेरो परिवारको सदस्यको बिहेमा दाइजो लिने दिने कुरा चल्यो भने म निम्नलिखित प्रतिक्रियाहरू दिन्छु भनेर लेख्न सक्यो। जस्तै दाइजो हाम्रो संस्कृति हो तर यसलाई विकृति बनाउनु हुँदैन भनेर अनि यी कुराहरू हामी लेख्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 12 हेरौँ। 12 मा चाहिँ हाम्रो विश्व मानव अधिकार घोषणा पत्र जुन चाहिँ हाम्रो के थियो त वर्ल्ड ह्युमन राइट्स डिक्लेरेसन भनेर भनेको थियो नि। त्यसमा चाहिँ के छ त मानव अधिकारहरूमध्ये तपाईँले कुन अधिकारहरूको उपयोग गरिरहनु भएको छ भनेर लेखेको छ है।
अब त्यसमा हाम्रो विभिन्न अधिकारहरूको बारेमा उल्लेख गरिएको थियो होइन। मानव अधिकार भनेको चाहिँ विश्वको सम्पूर्ण जुन पनि मानिस भएर एकताल जन्मे पछाडि चाहिँ उनीहरूको लागि केही अधिकारहरू निहित रूपले आउने गर्दछ होइन। अब त्यो अधिकारहरूमध्ये कुन कुन अधिकारहरूको बारेमा चाहिँ तपाईँलाई थाहा छ त्यसको बारेमा लेख्नुहोस् होइन। अनि त्योबाट चाहिँ तपाईँ वञ्चित हुनुहुन्छ कि हुनुहुँदैन र त्यसको उपयोग गरेर चाहिँ तपाईँले कुन कुन किसिमको फाइदाहरू लिनुभएको छ त्यो कुरा लेख्न सक्नुहुन्छ। त्यसको लागि हामी के कुराहरू छुटाउनु हुँदैन भनेर भन्दाखेरि मानव अधिकार घोषणा पत्रमा उल्लेख भएको अधिकार र त्यसबाट प्राप्त गरेका फाइदाहरू चाहिँ यस्तो किसिमको छ भनेर लेख्न सक्छौँ। उपयोग भएका अधिकारहरू जस्तै शिक्षा प्राप्त गर्ने अधिकारको कारणले तपाईँ शिक्षित भइरहनु भएको छ होइन। अनि विभिन्न कुराहरूको जानकारी ज्ञान पाइरहनु भएको छ। त्यसरी नै समानताको अधिकारले गर्दाखेरि चाहिँ कसैले पनि भेदभाव नगर्ने र यो छुवाछुत रहित समाजमा तपाईँ पाइरहनु भएको छ, यो कुराहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी शोषण विरुद्धको अधिकारले गर्दाखेरि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि कसैले पनि तपाईँलाई शोषण गरेमा तपाईँले त्यसको विरुद्धमा गएर आफ्नो अधिकारको हनन भयो भनेर तपाईँ बोल्न सक्नुहुन्छ। ती कुराहरू भए। अब 12 नम्बरमा यसलाई चाहिँ कसरी हामीले चाहिँ उत्तरमा लेख्न सक्छौँ भनेर भन्दाखेरि यसरी विश्व मानव अधिकार घोषणा पत्रमा प्रदान गरिएको मानव अधिकारहरूमध्ये मैले निम्नलिखित अधिकारहरू उपयोग गरिरहेको छु भनेर भन्न सक्नुहुन्छ होइन। अब त्यसले मलाई यो किसिमले चाहिँ फाइदा पुर्याइरहेको छ भनेर लेख्न सक्नुहुन्छ। अब जस्तै क नम्बरमा जात जाति धर्म भाषा आदिको अधिकार। यसले के गरेको छ त यस अधिकारबाट मेरो आफ्नै आयातित भाषिक र धार्मिक पहिचान स्थापित भएको छ भनेर एउटा लेख्न सक्नुभयो। त्यसै गरी अर्को के लेख्न सक्नुभयो, हरेक नागरिकलाई आफ्नो सम्पत्ति रक्षा गर्ने अधिकार। अब यसले के दियो त तपाईँलाई, यस अधिकारले चाहिँ यसलाई प्रयोग गर्दाखेरि मैले मेरो राष्ट्रिय अनि संविधानबाट व्यक्तिगत सम्पत्तिको रक्षा गर्न पाउने अधिकार पाए, यो कुरा लेख्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को भनेको चाहिँ हरेक व्यक्तिलाई सम्मान गर्नुपर्ने अधिकार, सम्मानका साथ जिर्नुपर्ने अधिकारहरू। यसमा चाहिँ के हुन्छ त यस अधिकारले चाहिँ यस अधिकारका कारण चाहिँ हरेक नागरिकमा चाहिँ एक किसिमको आत्मसम्मान र सामाजिक प्रतिष्ठाको साथमा जीवनयापन गर्न पाउने वातावरण सिर्जना भएको छ, त्यो विषयमा लेख्न सक्नुभयो होइन। त्यसै गरी अर्को तपाईँले के पनि थप्न सक्नुहुने हो त त्यहाँनिर हरेक व्यक्तिको स्वतन्त्रतापूर्वक जिउन पाउने, सुरक्षित रहने र बाँच्ने अधिकार। यस मानव अधिकारको उपयोगले चाहिँ तपाईँले सम्पूर्ण नागरिक स्वतन्त्रता हासिल गर्न सक्नुहुने भयो र आफूलाई यो स्वतन्त्र रूपले बाँच्ने, आफ्नो सुरक्षाको प्रत्याभूति गर्ने किसिमको चाहिँ सम्पूर्ण कामहरू कुराहरू लिन सक्नुहुने भयो, त्यो कुराहरू लेख्न सक्नुहुन्छ यहाँनिर। र त्यसै गरी अब 17 नम्बरमा हेरौँ। 17 नम्बरमा चाहिँ के छ त संयुक्त राज्य अमेरिका र क्यानाडामा कृषि व्यवसाय कस्तो छ। एग्रिकल्चरको चाहिँ होइन कमर्सियल पर्सपेक्टबाट युएसए र क्यानाडामा कस्तो किसिमको वातावरण छ भनेर हामी हेर्न सक्छौँ होइन। अनि यसमा चाहिँ हाम्रो देशलाई पनि व्यवसायीकरण गर्नका लागि उनीहरूबाट कस्तो पाठ सिक्न जरुरी छ भनेर सोधेको छ होइन। अनि यसमा चाहिँ 4टा बुँदा लेख्नु भनेर भनेको छ। अब 4टा बुँदा लेख्नु भनेको छ भनेपछि यहाँनिर जस्तै यो बुँदाहरू चाहिँ छुटाउनु भएन। जस्तै व्यावसायिक खेती गर्न किसानलाई तालिम तथा उन्नत बिउ बिजनहरू चाहिँ प्रदान गरिन्छ उहाँ। अब कृषकलाई चाहिँ कृषिका कच्चा पदार्थहरू प्रयोग हुने जुन किसिमको उद्योगहरू छ त्यो चाहिँ सञ्चालन भएको देखिन्छ ती विकसित देशहरूमा। र सिँचाइको सुविधा नपुगेका ठाउँमा सिँचाइ सुविधाहरू पुर्याउने कुराहरू चाहिँ हाम्रो देशमा के गर्न सकिन्छ भन्ने कुराहरू लेख्न सक्यो होइन। अनि मल खाद अनि बिउ बिजनहरू चाहिँ किसानलाई अनुदानको रूपमा नि दिन सकिन्छ। र यसले चाहिँ के हुन्छ जुन गरिब किसानहरू छन् उनीहरूलाई कृषि क्षेत्रमा अझ सहयोग मिल्नेछ र उत्पादित वस्तुलाई चाहिँ बजारसम्म पुर्याउने यातायातको पहुँचमा चाहिँ अभिवृद्धि गराउनको लागि सरकारले विशेष
आयोजनाहरू चलाएमा कृषि क्षेत्रमा जो विकसित हुन्थ्यो हाम्रो देशमा नि त्यसै गरी सहकारी खेती चाहिँ गर्नको लागि किसानहरूलाई प्रेरित गर्ने त्यसै गरी किसानहरूलाई चाहिँ उत्प्रेरित गर्न उनीहरूलाई अवकाश पश्चात जीवनयापनको लागि पनि एउटा ग्यारेन्टी किसिमको चाहिँ हामीले दिन सक्नु पर्यो किनभने उनीहरू जीवनभर त्यो कृषि क्षेत्रमा लाग्छन् र उनीहरू त्यो भनेको चाहिँ बल जोस र उमेर हुनुन्जेल चाहिँ गर्न सकिने काम हो। अब एक समयमा चाहिँ के हुन्छ त बुढेसकाले छँदै गए पछाडि ती किसानहरू जसले चाहिँ सम्पूर्ण देशलाई पालिरहेका थिए उनीहरू चाहिँ के हुन्छन् त बुढेसकालमा आफैमा चाहिँ के हुनुपर्छ त निर्भीत हुनुपर्छ र त्यो समयका लागि उनीहरूले अब यति आय पनि हुँदैन कि उनीहरूले जो गरेर राम्रो जीवन चाहिँ फेरि बुढेसकालमा बिताउन सकुन्। उनीहरूको बलताकत हुन्जेल त उनीहरू गर्न सक्छन् र अब कृषकहरू भनेका चाहिँ हाम्रा अन्नदाता हुन् सम्पूर्ण देशकै र उनीहरूको चाहिँ त्यो बुढेसकालतिर सम्मको चाहिँ जुन काम गर्न नसक्ने अवस्थामा पनि जीवनयापनको लागि चाहिँ एक किसिमको ग्यारेन्टी मतलब सरकारले कुनै विशेष आयोजना मार्फत चाहिँ उनीहरूको सहयोग गर्न सकेमा चाहिँ किसानमा लाग्ने कृषि क्षेत्रमा लाग्ने किसानहरू पनि निर्धरको साथमा आफ्नो कामहरू चाहिँ गर्न सक्ने र उनीहरूलाई आफ्नो जीवनभरि गरेको मेहनतको चाहिँ एक किसिमको सम्मान स्वरूप यो कुरा गर्न सके चाहिँ उनीहरू अझ सुरक्षित अनुभूति गरेर चाहिँ आफूलाई यो क्षेत्रमा चाहिँ आबद्ध गरेर राख्न सक्छन् यो कुराहरू भन्न सकियो होइन। त्यसै गरी हामीलाई त्यही कुराहरू चाहिँ हामीले कसरी लेख्न सक्यो त यहाँनिर भन्दाखेरि चाहिँ 13 नम्बरमा उत्तरको रूपमा चाहिँ संयुक्त राज्य अमेरिका र क्यानाडामा कृषि व्यवसाय कस्तो छ भनेर यहाँ लेख्दाखेरि हामीले हाम्रो देशमा पनि यो किसिमको व्यवसायीकरण चाहिँ कसरी हुनसक्छ भनेर यो बुदाहरू लेख्न सक्छौँ। जस्तै पारम्परिक शैलीबाट चाहिँ कृषिलाई त्यागेर वैज्ञानिक र प्रविधियुक्त तरिकाबाट चाहिँ हावापानी र माटोलाई सुहाउने किसिमको चाहिँ कृषि वा खेती गर्न चाहिँ सरकारबाट वा जुन कृषि क्षेत्रमा विकासका लागि कृषि क्षेत्रको विकासको लागि चाहिँ आबद्ध मानिसहरू छन् उनीहरूले चाहिँ कृषकहरूलाई सहयोग गर्नु पर्यो यो विषयमा त्यो लेख्न सकिन्छ। त्यसै गरी किसानहरूलाई प्रोत्साहन स्वरूप विभिन्न वित्तीय संस्थाहरूबाट चाहिँ सर्वसुलभ तरिकाबाट चाहिँ कम ब्याज दरमा ऋणहरूको व्यवस्था गर्नु यो पनि एउटा बुदा हुन सक्यो। त्यसै गरी समय समयमा किसानहरूलाई आफ्नो व्यवसायलाई व्यवसायीकरण गर्न सरकारी र निजी संस्थाहरूबाट चाहिँ प्रेरित गर्ने अभिमुखीकरण मूलक क्रियाकलापहरू गर्नु पर्यो होइन। त्यस्तै गरी कृषिसँग सम्बन्धित बिउ मल औषधि औजार यातायात जस्ता सामग्रीहरू चाहिँ सहज रूपमा उपलब्ध गराउने र त्यसको प्रयोगको बारेमा चाहिँ जानकारी र तालिमहरू चाहिँ कृषकहरूलाई चाहिँ हौसला प्रदान गर्ने खालको कार्यक्रमहरू चाहिँ सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ। र त्यसै गरी अब हाम्रो के छ त प्रश्न नम्बर 14 हेरौँ। अब प्रश्न नम्बर 14 मा के भनेको छ भन्दाखेरि समशीतोष्ण प्रदेशका मानिसहरूका कुनै 4 वटा आर्थिक क्रियाकलापहरू लेख्नुहोस् भनेर भनेको छ। समशीतोष्ण भनेको चाहिँ हाम्रो टेम्परेट क्लाइमेटिक जोन जुन चाहिँ अब त्यो क्षेत्रको चाहिँ हामीले 4टा आर्थिक क्रियाकलापहरूको विषयमा लेख्नु पर्यो है। त्यो के हुन सक्छ त हामीले यो सम्पूर्ण कुरा डिटेल्समा हेरिसकेको छौँ र यसमा के हुन्थ्यो हाम्रो समशीतोष्ण प्रदेशमा भनेको भने यहाँका मानिसहरू चाहिँ पर्यटन व्यवसायमा संलग्न देखिन्थे धेरै जस्ता होइन। किनभने समशीतोष्ण भनेको चाहिँ धेरै गर्मी पनि नहुने धेरै जाडो पनि नहुने बिचको मध्यम प्रदेशमा पर्छ होइन। त्यसैले यो भनेको चाहिँ अलिकति मनोरम प्रदेशको रूपमा हामीले देखेका थियौँ। त्यसै गरी जडीबुटी सङ्कलन र बिक्रीबाट चाहिँ आम्दानी लिने यो क्षेत्रको मानिसहरूको
मूल आम्दानीको स्रोतहरू देख्न सकिन्थ्यो। त्यसै गरी कृषि र फलफुल खेतीमा चाहिँ यो क्षेत्रमा प्रशस्त सम्भावना देखिएको थियो। त्यसैले यो क्षेत्रलाई चाहिँ गार्डन अफ द वर्ल्डहरूको नाम पनि दिएको छ होइन। अनि त्यसै गरी सामाजिक रूपमा चाहिँ व्यावसायिक रूपमा चाहिँ हाम्रो पशुपालनहरूमा पनि यो क्षेत्रका मानिसहरू संलग्न देखिन्थे। त्यसै गरी ठुला उद्योगहरू यो प्रदेशमा प्रशस्त रूपमा पाइन्छन् र यस प्रदेशका मानिसहरू चाहिँ उद्योगबाट प्रशस्त आम्दानीहरू आर्जन गर्ने कुराहरू हामीले देखेका छौँ। यी कुराहरूलाई चाहिँ हामीले चारवटा जति लेख्न सकिन्छ र यसको एउटा नमुनाहरू अब जस्तै यहाँनिर हेर्न सकिन्छ। अब समशीतोष्ण प्रदेशका मानिसहरू चाहिँ कुनै चारवटा आर्थिक क्रियाकलापहरूमा आबद्ध छन् भनेर लेख्न सकिन्छ। जस्तै संसारको अन्न भण्डार भनेर पनि यही क्षेत्रलाई चिनिन्छ होइन। र यसको लागि चाहिँ उत्तरी अमेरिकाको जुन हामीले पेरिस र युरेसियाको स्टेप्स भन्ने हामीले हेरेका थियौँ, पेरिस र स्टेप्सहरू। अब यसमा चाहिँ प्रशस्त गहुँको खेती हुनाले चाहिँ यसलाई चाहिँ संसारकै अन्न भण्डारका रूपमा चिनिन्छ। जस्तै हाम्रो नेपालको तराई क्षेत्रलाई चिने जस्तै यो चाहिँ विश्वको लागि चाहिँ विश्वको अन्न भण्डारको रूपमा चाहिँ यो क्षेत्रलाई चिन्न सकिन्छ। त्यसै गरी हामीसँग अर्को के छ त, ऐतिहासिक कालदेखि नै चीन र कोरिया जस्तो पूर्वी क्षेत्रमा चाहिँ ठुलो मात्रामा रेशमको उत्पादन र व्यापार हुँदै आएको देख्न सकिन्छ। र त्यसै गरी अर्को के भन्न सकिन्छ, समशीतोष्ण प्रदेशका मानिसहरूका चाहिँ व्यावसायिक स्तरमा चाहिँ ठुलो लगानीको रूपमा चाहिँ हाम्रो पशुपालन गरिएको देख्न सकिन्छ। यहाँको मासु, छाला र दुधको अरू वस्तुहरू चाहिँ विभिन्न प्रयोजनका लागि प्रयोग भएको देख्न सकिन्छ। त्यसै गरी यस प्रादेशिक क्षेत्रमा चाहिँ शिक्षा, स्वास्थ्य र कला जस्ता कुराहरू र सङ्गीतका चाहिँ विभिन्न विधामा चाहिँ विभिन्न किसिमको विकास भएको देख्न सकिन्छ। त्यसै गरी शिक्षा र स्वास्थ्यका लागि चाहिँ हाम्रो के छ त, यो सम्बन्धमा चाहिँ शिक्षा र स्वास्थ्यको सम्बन्धमा चाहिँ यो अब ऐतिहासिक कालदेखि नै यो क्षेत्रमा चाहिँ आधुनिकताहरू देख्न सकिन्थ्यो। किनभने यहाँनिर विशेष मानिसहरू धेरै मानिसहरू बस्ने र यसमा मानिसहरू बसे पछाडि त्यहाँ के हुने भयो त, त्यहाँको सुविधाहरू सम्पूर्ण कुराहरूमा चाहिँ विकास हुँदै जाने हो। यहाँनिर विभिन्न विश्वविद्यालयहरूदेखि लिएर होइन अन्य क्षेत्रमा अब जहाँनिर शिक्षा राम्रो हुन्छ त्यहाँनिर सम्पूर्ण कुराहरू राम्रो भइहाल्छ। र यो क्षेत्रमा चाहिँ यो कुराहरू हामीले ऐतिहासिक कालदेखि नै देख्दै आएका छौँ। त्यसैले यो क्षेत्र चाहिँ अरू क्षेत्रभन्दा अलिकति विकसित क्षेत्र हो भनेर बुझ्न सक्छौँ हामी। र अब हाम्रो अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 17। यसमा चाहिँ हाम्रो 2007 सालदेखि 2017 सालसम्मको त्यो जुन एक दशक थियो त्यसमा भएका राजनीतिक सङ्क्रमण र अस्थिरताको कुराहरूको विषयमा चाहिँ लेख्नुपर्ने भनेर भनेको छ होइन। किनभने यो दशक भनेको चाहिँ कस्तो थियो त, एकदमै पोलिटिकल इन्स्टेबिलिटी भएको पोलिटिकल ट्रान्जिसनको एउटा फेज थियो, जसमा चाहिँ विभिन्न प्रधानमन्त्रीहरू पनि आफ्नो विभिन्न मन्त्रीमण्डलहरू गठन गरे, फेरि त्यो अब जस्तो भयो अनि फेरि अर्को बन्यो र यो 10 सालमै नेपालले चाहिँ आफ्नो प्रथम प्रजातान्त्रिक अभ्यासमा चाहिँ विभिन्न कमजोरीहरू भएका कारणले के गतिविधिहरू भएको थियो भन्ने कुरा चाहिँ यहाँनिर समेटेर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर छुटाउन नहुने कुराहरू चाहिँ के हुन् भन्दाखेरि अब सरकार छिटो परिवर्तन भइरहेको थियो त्यो समयमा होइन। प्रजातान्त्रिक प्रणालीद्वारा जनमतमा चाहिँ सचेतनाको अभाव थियो, किनभने पहिलोपटक हाम्रो देश अब प्रजातान्त्रिक अभ्यासमा आएको थियो। त्यसै गरी राजा महेन्द्रले चाहिँ यो प्रजातान्त्रिक व्यवस्था चाहँदैनन् थिए र त्यसैले चाहिँ उनी बढीभन्दा बढी आफैमा चाहिँ शक्ति केन्द्रित गर्न चाहन्थे र त्यो कुराको विषयमा पनि हामी छुवाएर लेख्न सक्छौँ। र अपरिपक्व राजनीतिक दलहरू
र राणा शासन कायम राख्ने राणाहरूको तीव्र चाहना, यो दुईटा अब नमिल्ने खालको यो विचारहरूले चाहिँ हैन के भयो त यो राजनीतिक घटनाक्रमलाई अझ उथुलपुथुल पार्ने खालको काम गर्यो हैन। अब यस्तै कुराहरू चाहिँ हामीले यस्तै मिल्दोजुल्दो बुदाहरू चाहिँ हामीले लेख्न सक्छौँ। कम्तीमा 4टा बुदाहरू लेख्नु पर्यो हैन। त्यसको नमुनाको रूपमा यहाँ हेरौँ। यहाँनिर चाहिँ हामीलाई विक्रम सम्वत 2007 सालदेखि 17 सालको दशक राजनीतिक सङ्क्रमण र अस्थिरताको दशक थियो भनेर हामीलाई भनेको थियो हैन। यो भन्ने विषयमा चाहिँ एक भातृत्वको नमुना भनेर भनेको छ। अब यहाँनिर चाहिँ हामीले त्यो प्रश्न चाहिँ खासमा हामीलाई यो वक्तृत्व कला प्रतियोगितातिर हामीले भाग लियौँ भने चाहिँ कसरी लेख्नुपर्ने हुन्छ, कसरी हामीले भन्नुपर्ने हुन्छ, त्यो आधारमा चाहिँ लेख्नुपर्ने हो खासमा है। अब त्यसमा कुनै पनि त्यो किसिमको कार्यक्रममा कसरी सुरु गरिन्छ त, एउटा मञ्चलाई अब सम्बोधन गरेर सुरु गर्न सक्छौँ। जस्तै आदरणीय सभापतिज्यू हैन, यस वक्तृत्व कलाको निर्णायक मण्डलमा बस्नु भएको गुरुवर्ण, त्यसै गरी उपस्थित मेरा प्यारा साथीहरू भनेर भन्न सक्यो। अनि आजको यस अब यस भनेर चाहिँ हाम्रो दिएको जुन विषय छ त्यसलाई भन्न सक्यो। आजको यस 2007 सालदेखि 17 सालसम्मको दशकको राजनीतिक सङ्क्रमण र अस्थिरताको दशक थियो भन्ने शीर्षकमा चाहिँ अब आफ्नो परिचय दिएँ। म 10 कक्षामा अध्ययनरत विद्यार्थी, आफ्नो नाम लेख्ने हैन। अनि त्यहाँ पछाडि के भन्न सक्यो, अब आफू सहभागी हो, त्यसैले यो कार्यक्रममा सहभागी हुन पाएकोमा अब खुसी व्यक्त गर्छु भनेर भन्न सक्यो। अनि त्यहाँदेखि चाहिँ अब यो शीर्षकको बारेमा हामीले तर्कहरू दिनुपर्ने हुन्छ। त्यो क्रममा चाहिँ के लेख्न सक्यो त, शीर्षकमा दिएको कालखण्ड मतलब दिएको कालखण्डमा वास्तवमै सङ्क्रमणकालीन थियो भनेर लेख्न सकिन्छ हैन। किनभने 2007 सालदेखि अब यहाँ आफ्नो विचारहरू दिने 2007 सालमा चाहिँ अब के थियो त, 2007 सालमा 204 वर्षीय राणाकालीन जहानीय राणा शासनको चाहिँ अन्त्य भएर हाम्रो प्रजातन्त्र आएको थियो 2007 साल फागुन 7 गते हैन त। अब त्यो पश्चात आएको प्रजातन्त्रको उदय झन्डै 11 वर्षको राजनैतिक इतिहासमा धेरै सरकारहरू परिवर्तन भए त्यहाँ पछाडि, जुन 2007 साल पछाडि हैन। अनि यस बीचमा चाहिँ राजाहरू स्वयंले पनि प्रत्यक्ष शासन गर्न भ्याए र संविधानको माग यही समयमा भएको पनि पटक पटक यस मागलाई विभिन्न सरकारले लत्याए। किनभने संविधान बनाउनको लागि जुन बनाएको मन्त्रीमण्डल थियो त्यसले संविधान दिन सकिरहेको थिएन त्यो बीचमा। अनि त्यसै गरी प्रजातन्त्र स्थापनाको 8 वर्षपछि मात्र पहिलो आम निर्वाचन भएको थियो र आम निर्वाचनको स्थापित व्यवस्थापिका संसद र निर्वाचित सरकार पनि केही महिनाका लागि मात्रै टिक्न सकेको थियो। त्यहाँ पछाडि फेरि के भएको थियो, डिजल्भ भएको थियो, अपजस्त भइहालेको थियो। त्यसै गरी तत्काल राजनीतिक दल बिनाको पञ्चायती व्यवस्था पनि यो पश्चात लागू भयो 2017 साल पछाडि, मतलब 2017 सालमा लागू भयो। र त्यसको अन्त्यमा हामीले पञ्चायती व्यवस्थाको के गर्नु पर्यो त, त्यो व्यवस्था चाहिँ अँगाल्नु पर्यो भनेर यो दशकको अन्त्यमा भनेर भन्न सक्यो हैन। नेपाली जनताको हक अधिकार र स्वतन्त्रता कुण्ठित गरियो योबाट भनेर भन्दाखेरिसम्ममा अब एउटा वार्निङ घन्टी बजेछ, जनाउ घन्टी हैन। अब यहाँ पछाडि अलिकति थोरै लेख्नुपर्ने हुन्छ। र पटक पटक सरकार परिवर्तनले भर्खरै स्थापित प्रजातन्त्र र देशका उपलब्धिहरूलाई संस्थागत गर्न सकिएन। त्यसैले गर्दाखेरि विकास कार्यका जुन द्रुत गतिमा सम्पन्न हुनुपर्ने थियो त्यस्तो भएन। र यहाँनिर अलिकति एक्सप्रेसनहरू पनि दिन सकिन्छ हैन। अझै भनौँ ती निर्माणहरू चाहिँ ढिला भए हैन। जनजीवन
पहिलेको चाहिँ कष्टकर रह्यो र भ्रष्टाचार र तस्करी जस्ता अवैध क्रियाकलापहरू चाहिँ बढेर गए। अनि एक हिसाबमा नेपाली जनताहरूमा चाहिँ राजनीतिप्रति वितृष्णा जाग्यो होइन, निराश भए नेपाली जनताहरू। किनभने नेपाली जनताहरूमा चाहिँ ठुलो अपेक्षा थियो प्रजातन्त्र आएपछि जुन मौजुदा व्यवस्थामा चाहिँ परिवर्तन देख्न सकिन्छ भन्ने कुराहरू, तर सोचेअनुसार भएको थिएन। परिवर्तन त भएका थिए तर सोचेअनुसारको परिवर्तन त भएका थिएनन्। त्यसैले अब विक्रम सम्वत 2017 साल पुस 1 गते चाहिँ पञ्चायती घोषणा र यस समयको सैनिक गस्तीले चाहिँ सर्वसाधारणलाई आतंकित बनायो भनेर भन्न सकियो होइन। यो अब सम्पूर्ण कुराहरू चाहिँ के छ त, यो चाहिँ पक्षको रूपमा छ है। अब विपक्षको रूपमा पनि लेख्न सकिन्छ, तर त्यो चाहिँ प्रश्नमै भनेको हुनु पर्यो विपक्षको रूपमा पनि लेख्नुहोस् भनेर। तर यो त सिम्पल छ र त्यो उल्लेख अनुसार होइन विक्रम सम्वत 2017 देखि यतिको काल चाहिँ अब सङ्क्रमण र अस्थिरताको दशक थियो भन्ने मान्न सकिन्छ भनेर अन्त्यमा हामी टुङ्गाउन सक्छौँ। त्यसै गरी हाम्रो अर्को प्रश्न चाहिँ के छ त, प्रश्न नम्बर 16 मा हेरौँ। प्रश्न नम्बर 16 मा चाहिँ हामीलाई दिएको छ कुनै सिप बिना साथीको लैलैमा वैदेशिक रोजगारीमा जान तयार भएका तपाईँको छिमेकीलाई तपाईँ के सल्लाह दिनुहुन्छ भनेर भनेको छ। यसमा पनि 4 वटा जति बुदाहरू लेख्ने हामीले। अब वैदेशिक रोजगारी भनेको के हो, फरेन इम्प्लोइमेन्ट। जान आँटेको साथी छ तर ऊ चाहिँ कुनै पनि सिप बिना, कुनै पनि तालिम बिना, कुनै पनि हातमा काम गर्ने त्यो सिप बिना चाहिँ ऊ जाँदैछ विदेश र उसलाई सम्झाउनको लागि तपाईँहरू के भन्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ लेख्नुहोस् भनेर भनिरहेको छ। अब यसको लागि चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि वैदेशिक रोजगारीमा आफू कुन काममा जान लागेको हो यो यकिन गरेर आवश्यक सिपहरू सिक्ने भनेर सुझाव दिन सक्नुहुन्छ। त्यसैगरी अर्काको लैलैमा नलागी मेन पावर कम्पनीलाई आफै गएर काम गर्न जाने देशमा कामको प्रकृति कस्तो छ, जान लागेको देशमा कति शुल्क लाग्छ होइन, अनि आफूले पाउने तलब कस्तो छ, अनि सुविधाहरूको बारेमा पनि जानकारी लिनु भनेर हामी उसलाई जानकारी दिन सक्छौँ। त्यसैगरी आफू जान लागेको देशमा श्रम सम्झौता कस्तो छ कि छैन त्यो विषयमा पनि जानकारी लिनु भनेर सुझाव दिन सक्छौँ। त्यसैगरी जिल्ला प्रशासन कार्यालयमा गएर राहदानी बनाउने पनि सल्लाह दिन सक्छौँ होइन। किन राहदानी त जानु मिल्दैन, त्यो गैर कानुनी रूपमा हुनसक्छ होइन, त्यसले पछाडि गएर आपत पर्न सक्छ। र विदेशमा पुगे पश्चात चाहिँ आफ्नो पासपोर्ट लगायतका कागजातहरू चाहिँ आफूले सुरक्षित राख्नुपर्छ भनेर सम्झाउन सक्छौँ। र त्यस देशको ऐन कानुनको सामान्य जानकारी पनि लिन सक्छौ तिमी भनेर उसलाई सम्झाउने। र यसलाई चाहिँ नमुनाको रूपमा यहाँ देख्न सकिन्छ। जस्तै हाम्रो के छ त यहाँनिर, कुनै पनि सिप बिना साथीको लैलैमा वैदेशिक रोजगारीमा जान तयार भएको मेरो छिमेकीलाई म निम्नलिखित सल्लाहहरू दिन चाहन्छु भनेर भनेको छ। जस्तै 1 नम्बरमा चाहिँ वैदेशिक रोजगारीमा जाने व्यक्तिले श्रम तथा रोजगार मन्त्रालय र त्यसको अन्तर्गत का वैदेशिक रोजगार विभागमा चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्ड आदिबाट चाहिँ विस्तृत जानकारी लिन सकिने कुराहरू हामीले भन्न सकिन्छ होइन। अनि त्यसै गरी वैदेशिक रोजगारीमा आफू कुन काममा जान लागेको हो यकिन गरेर आवश्यक सिप सिक्ने त्यो विषयमा पनि हामी जानकारी दिन सक्छौँ। अर्काको लैलैमा नलागी मेन पावर कम्पनीमा आफै गएर यो बुझ्ने गर्ने यो कुराहरू अघि पनि हामीले भनेका थियौँ है। र तलबहरूको बारेमा हुने सुविधाहरूको बारेमा पनि जानकारी लिन सक्ने भनेर यो भन्न सकिन्छ। त्यसै गरी अनि यो सम्झौताहरू भएका छन् कि छैनन्, त्यसै गरी जानकारीहरू लिएका छन् कि छैनन्, यी सामान्य कानुनहरूको बारेमा पनि जानकारी छ कि छैन भनेर उसलाई सोधी खोजी गर्ने यो काम चाहिँ गर्न सक्यो। त्यसै गरी हामीसँग 17 नम्बरमा के छ त, अब यसमा चाहिँ समसामयिक घटना भन्नाले के बुझिन्छ, मतलब करेन्ट एफेयर्स भन्नाले चाहिँ के बुझिन्छ त है। अब
अहिले भइरहेका समसामयिक घटनाहरू के कस्ता छन् ती चाहिँ 4टा कुराहरू लेख्नु भनेर भनेको छ। अब यसको लागि चाहिँ अलिकति यो समसामयिक कुराहरू भएर यो चाहिँ परिवर्तन भइरहन्छ होइन। अब अहिले जब तपाईँहरू इक्जाम दिँदै हुनुहुन्छ त्यतिखेर चाहिँ अब के भइरहेछ हाम्रो राजनीतिमा, देशको राजनीति भयो, विश्वको राजनीति भयो र कुनै विशेष घटनाहरू घटेको छ भने त्यो कुराहरू पनि लेख्न सक्यो होइन। अनि यो कुराहरू चाहिँ हाम्रो समसामयिक घटना भनिन्छ होइन, त्यसलाई त्यो कुरा लेख्न सक्यो। र यस्ता घटनाहरूले चाहिँ विविध पक्षहरूलाई चाहिँ समेटेको हुन्छ होइन। सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, विज्ञान, वातावरण यी सम्पूर्ण कुराहरूको बारेमा लेख्न सकिन्छ। जस्तै अहिले हाम्रो अब 2020मा चाहिँ के भएको थियो त, 2020 इस्वी सम्बन्धमा चाहिँ हाम्रो जस्तै यो कोरोना भाइरसहरू आयो, विभिन्न गतिविधिहरू भयो, यो चाहिँ समसामयिक विषय भयो होइन। अब यसका बारेमा लेख्न सक्यो होइन। अब त्यो चाहिँ अलिकति डाइनामिक किसिमको छ, यो चाहिँ आफूले समसामयिक विषयमा लेख्ने। र जस्तै यहाँनिर एउटा चाहिँ उदाहरण दिएको छ, उदाहरणमा हेरौँ है। उदाहरणमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि वर्तमान समयमा विश्वभरि हुने विविध घटनाक्रमलाई समसामयिक घटना भनेर भनिन्छ होइन। अनि यो कुराहरू त्यही छन् जस्तै। अनि वर्तमान विश्वका 4वटा समसामयिक घटनाहरू भनेर भनेको छ यहाँ। जस्तै दिगो विकासका लागि भएका प्रयासहरू, निशस्त्रीकरण भनेर भनेको छ होइन। यो चाहिँ नन एम्युनेसन समथिङ त्यस्तै के भन्ने हो। र यस विश्वमा चाहिँ शान्ति कायम गर्नको लागि यसको प्रभावहरूको बारेमा होइन, यो आतङ्कवादको विषयमा अनि यो जलवायु परिवर्तनहरूको विषयमा चाहिँ हामीले पढेका थियौँ, जुन चाहिँ समसामयिक घटनाहरूको विषयमा चाहिँ हामीले पढेका छौँ। त्यो पाठको चाहिँ विभिन्न कुराहरूलाई चाहिँ हामीले लेख्न सकिहाल्छौँ, किनभने ती कुराहरूमा चाहिँ काम कारबाहीहरू अझै पनि विभिन्न देशमा चलिरहेका छन् र यी कुराहरू जबसम्म समाधान हुँदैन तबसम्म यी कुराहरूको विषयमा चाहिँ हामी छलफल गरि नै रहन्छौँ विश्वभरिमा। र यी कुराहरू चाहिँ समसामयिक घटना भनेर चाहिँ बुझ्न सकिन्छ है, मेनली चाहिँ हाम्रो पाठ्यक्रम अनुसार चाहिँ। र त्यसै गरी अब चाहिँ हामी 17 भनेपछि 8 देखि 17सम्म 10वटा प्रश्नहरू भए। र अब हाम्रो 4टा प्रश्नहरू चाहिँ एकदमै लामो उत्तर दिनुपर्ने खालको र धेरै अङ्कभार वहन गर्ने, मतलब 7 अङ्क छ एउटाको लागि। अब त्यसको लागि कति उत्तर लेख्नुपर्छ भन्ने कुरा त हामी आकलन गर्न सकिहाल्छौँ होइन। जस्तै 18 नम्बरमा के भनेको छ भन्दाखेरि मौलिक हक र संविधानको संरक्षणमा सर्वोच्च अदालतको योगदान भनेर भन्ने शीर्षकमा चाहिँ तपाईँले एक दैनिकी पत्रिकामा चाहिँ प्रकाशित गर्ने किसिमको एक लेख चाहिँ तयार पार्नु पर्यो भनेर भन्दैछ। अब यो भनेको चाहिँ के हो त, हाम्रो कन्ट्रिब्युसन अफ सुप्रिम कोर्ट फर द प्रोटेक्सन अफ फन्डामेन्टल राइट्स एन्ड कन्स्टिट्युसन भन्ने विषयमा चाहिँ एउटा पत्रिकामा लेख्नु मिल्ने खालको आर्टिकल लेख्नु पर्यो भनेर भन्दैछ है। अब यसमा के कुरा हुनुपर्छ भन्दाखेरि यो कुराहरू जस्तै नागरिक हक होइन लाई चाहिँ सर्वोच्चद्वारा जारी गरेको रिटबाट यसलाई विभिन्न तरिकाले सर्वोच्चले यसको संरक्षण गर्ने, संविधान अनुसार त्यसको व्याख्या गर्ने, संविधानसँग बाँझिएको कानुनहरू छ भने त्यसलाई खारेज गर्ने, किनभने संविधानै मूल कानुन हो कुनै पनि देशको। र त्योसँग बाँझिने कानुनहरू चाहिँ के हुन्छन् त, कानुन वा नियमहरू चाहिँ सम्पूर्ण स्वत रूपमा खारिज हुन्छ भनेर संविधानको पहिलो हाम्रो भागमै लेखिएको छ। र यहाँनिर हाम्रो 18मा चाहिँ के हेर्न सकिन्छ भन्दाखेरि यहाँनिर जस्तै मौलिक हक र संविधानको संरक्षणमा सर्वोच्च अदालतको योगदान भनेर। मौलिक अधिकारको विषयमा चाहिँ के छ भन्दाखेरि यो मौलिक अधिकारको चाहिँ हनन भएमा चाहिँ कुनै पनि अब मानिसले
उसको मौलिक हक अधिकारबाट चाहिँ वञ्चित भएको खण्डमा चाहिँ उसले संविधान जुन चाहिँ हाम्रो यो सम्पूर्ण मौलिक हक अधिकारको संरक्षकको रूपमा सुनिश्चित गर्ने एक किसिमको कानुनको सर्वोच्च रूप मानिन्छ। अब त्यसको माध्यमबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसको हनन भएमा वा योबाट चाहिँ वञ्चित भएको मानिसले चाहिँ सिधै सर्वोच्चमा गएर यसको उपर चाहिँ दाबी गर्न मिल्छ र यसको लागि चाहिँ सर्वोच्चले फैसला गर्नुपर्ने हुन्छ र यो एकदमै महत्त्वपूर्ण विषय छ र यसलाई चाहिँ हामीलाई अलिकति फर्मेट मिलाएर लेख्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि यो चाहिँ कुनै पनि पत्रिकामा लेख्ने किसिमको त्यो लेख हुनुपर्छ। त्यसैले सर्वप्रथम यसमा हामीले हेर्नुपर्ने भयो त्यसको शीर्षक लेख्नुपर्ने हुन्छ र यसको लागि चाहिँ मौलिक हक र संविधानको संरक्षणमा सर्वोच्च अदालतको योगदान भनेर एउटा शीर्षक दिन सक्यो। अनि त्यसै गरी यहाँनिर आफ्नो ठेगाना लेख्ने, गैरी गाउँ, नयाँ बानेश्वर अनि मिति अब काठमाडौँ वैशाख 30 गते भनेर लेखेको छ। अनि त्यहाँ पछाडि अलिकति यहाँनिर ठाउँ छोडेर सुरु गर्न सकिन्छ। जस्तै यहाँनिर भनेको छ राज्यका 3 महत्त्वपूर्ण अङ्गहरूमध्ये न्यायपालिका पनि एक हो र न्यायपालिकाले चाहिँ कानुनको व्याख्या गर्ने, न्यायिक पुनरावलोकन, त्यसै गरी हाम्रो आम नागरिकहरूको चाहिँ कानुनको व्याख्या गर्ने अनि आम नागरिकहरूको मौलिक हकको संरक्षण गर्ने लगायतका कार्यहरू चाहिँ के को काम हो त? न्यायपालिकाको काम हो, मतलब जुडिसियरीको काम हो होइन। अनि कानुन उल्लङ्घन गर्नेहरूलाई कानुनी सजाय दिएर कानुनी सर्वोच्चता र विधिको शासन चाहिँ लागू गराउने र त्यसै गरी लोकतान्त्रिक व्यवस्थामा जुन व्यक्तिहरूको जीवन, स्वतन्त्रता, सुरक्षाको चाहिँ सच्चा पहरेदारी चाहिँ को हो त? यसको पहरेदार चाहिँ को हो भन्दाखेरि हाम्रो न्यायपालिका हो होइन। र अब अर्को कुरा के लेख्न सकिन्छ भन्दाखेरि सर्वोच्च अदालत भनेको चाहिँ हाम्रो न्यायपालिकाको सबैभन्दा माथिल्लो इकाइ हो होइन। अब यहाँभन्दा माथि कुनै पनि छैन र जुनसुकै प्रजातान्त्रिक मुलुकमा चाहिँ एउटै मात्र सर्वोच्च अदालत हुने गर्दछ। अनि संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार चाहिँ हाम्रो सर्वोच्च अदालतलाई प्रदान गरिएको हुन्छ। सर्वोच्च अदालतको जुन फैसला हुन्छ त्यो अन्तिम फैसला हो होइन, त्यसको उपर कुनै पनि पुनरावलोकन हुँदैन। त्यसैले चाहिँ यस अर्थमा चाहिँ कानुनको अर्थ स्पष्ट दिने काम चाहिँ के हो त? सर्वोच्चको हो। र अर्को शब्दमा भन्नुपर्दा के हो त? कुनै पनि मुलुकको संविधानलाई चाहिँ संरक्षण गर्ने कार्य चाहिँ सर्वोच्च अदालतको हुने गर्दछ। त्यसै गरी कुनै पनि नागरिकको हक अधिकार चाहिँ कुण्ठित भएको वा सोको कानुनी उपचार चाहिँ न्यायपालिकाको हक अन्तर्गत चाहिँ विभिन्न तहको अदालतले चाहिँ त्यसको प्रत्याभूति दिने कार्य गर्दछन्। त्यसै गरी अब यस क्रममा चाहिँ विधान, कानुन व्यवस्था अनुसारको चाहिँ स्पष्ट व्याख्याहरू दिनुपर्ने हुन्छ र यी सम्पूर्ण कामहरू चाहिँ न्यायपालिकाले गर्छ होइन। यी कुराहरू हामी लेख्न सकिहाल्छौँ र अन्त्यमा चाहिँ एउटा सार दिनु होइन, त्यसको सार लेख्ने, कन्क्लुजन अनि सक्यो। र त्यसै गरी अर्को हाम्रो नक्सा सम्बन्धी अब आउने छ प्रश्न। अब यसमा चाहिँ हामीलाई नक्सा सोधिने गर्दछ है। अब त्यसमा चाहिँ जस्तै नेपालको चाहिँ सोध्यो भने नेपालको नक्सा बनाएर त्यसमा केही कुराहरू हामीलाई दिएको हुन्छ। जस्तै यो कुरा चाहिँ नक्सामा देखाउनु पर्ने हुन्छ होइन। त्यसै गरी हाम्रो विश्वको नक्सा चाहिँ हामीलाई दिएको हुन्छ र विश्वको कुनै महादेशको 3टा मध्ये एक महादेशको चाहिँ हामीलाई नक्सा दिएर त्यसमा यहाँ उल्लेखित कुराहरू चाहिँ देखाउनु भनेर भन्न सकेको हुन्छ होइन। यो मध्ये एउटा गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर
हामीलाई नेपालको नक्सा बनाउनु पर्यो भने चाहिँ यसरी बनाउने अनि त्यहाँनिर त्यो खोलाहरूको यसरी देखाउन सक्यो होइन। त्यसै गरी मन्दिरको यहाँ देखाउन सक्यो, मुक्तिनाथ देखाइयो होइन, यो हिमालको चिन्ह देखाउन सक्यो। त्यसै गरी कोशी टापु भनेर देखाउन सक्यो। र त्यसै गरी यहाँ अफ्रिका महाद्वीपमा पनि के छ त हामीलाई नक्सा दिएको हुन्छ यसको चाहिँ। अनि त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त त्यहाँनिर यो यसरी यहाँ पर्वत श्रृङ्खला यहाँ देखाउन सकियो होइन, माउन्टेन रेन्जेसहरू जुन चाहिँ एटलास पर्वत श्रृङ्खला हो अफ्रिकाको होइन। अनि यो चाहिँ खोला देखाउन सकियो यहाँनिर, नाइल नदी भनेर लेख्यो। त्यहाँदेखि यहाँ नामिब मरुभूमि, त्यसै गरी यहाँनिर चाहिँ माडागास्कर महाद्वीप होइन, एउटा द्वीप। यही कुरा हामी यहाँ पनि हेर्न सक्छौँ होइन। गणेश हिमाल, कोशी टापु, मुक्तिनाथ, कर्णाली देखाउनु पर्नेछ, त्यही कुरा देखाएको छ। यहाँनिर उत्तर भनेर देखाउने, उत्तर दिशा भनेर। अनि त्यसै गरी यहाँनिर हाम्रो महाद्वीपलाई पनि यसरी लेखेर त्यसको नाम दिन सकियो है। अब त्यसै गरी अर्को प्रश्न हेर्ने भने चाहिँ हाम्रो के छ त, अर्को प्रश्नमा चाहिँ हाम्रो 20 नम्बरको प्रश्नमा हेरौँ। दोस्रो विश्वयुद्धका कारणहरू नि के थियो त, प्रथम विश्वयुद्धका परिमाणहरू सँग अन्तर्सम्बन्धित छन् कसरी भनेर सोधिन्छ होइन। अब त्यसको विषयमा चाहिँ हामीले छुटाउनु नहुने कुराहरू के छन् भन्दाखेरि जुन भर्सलिजको सन्धि भएको थियो होइन, त्यो नि पक्षपाती किसिमको थियो होइन, त्यसको बारेमा त लेख्नै पर्यो। अनि तानाशाही शासन जुन देशको उदयहरू भयो त्यो विषयमा पनि लेख्न सक्यो, जुन कम्युनिस्ट विचारधाराको उदय भयो त्यो कुराहरू पनि लेख्न सक्यो। अनि त्यसै गरी प्रथम विश्वयुद्धको परिमाणले चाहिँ दोस्रो विश्वयुद्धको वातावरण र कारण सिर्जना गरेको कुराहरू चाहिँ हामीले यसरी मिलाएर यो कुराहरूलाई समेटेर लेख्नुपर्ने हुन्छ। त्यसको लागि एउटा हामी यो हेरौँ। अब यहाँनिर देख्न सकिन्छ, के देख्न सकिन्छ भन्दाखेरि हाम्रो जस्तै असमान भर्सलिज सन्धिको हस्ताक्षर भनेर भनेको छ, जुन 28 जुन 1919मा चाहिँ जुन मित्र राष्ट्रहरू र जर्मनी बिचमा चाहिँ फ्रान्सको राजधानी पेरिसको भर्सलिज दरबारमा जुन भएको सन्धि थियो त्यो चाहिँ कस्तो किसिमको थियो त, एकदमै पक्षपाती किसिमको थियो। त्यसमा चाहिँ जर्मनीलाई चाहिँ एकपक्षीय रूपमा चाहिँ युद्ध अपराधको दोषी मानिएको थियो र जर्मनी विरुद्ध चाहिँ विभिन्न कारबाहीहरू गरिएको थियो र आर्थिक तथा विभिन्न सैनिकको रूपमा चाहिँ जर्मनीलाई चाहिँ कमजोर बनाइएको थियो होइन, जसको उद्देश्य चाहिँ के थियो भन्दाखेरि दोस्रो विश्वयुद्ध जस्तो युद्धहरू चाहिँ फेरि विश्वमा कुनै पनि युद्धहरू चाहिँ जर्मनीले सुरुवात नगरोस् भन्ने मेन हेतु थियो, प्रमुख हेतु थियो। तर के भयो त त्यसको विपरीत त्यो चाहिँ दोस्रो विश्वयुद्धको कारण बन्न गयो, त्यो विषयमा लेख्न सकिन्छ। त्यसै गरी अर्को के लेख्न सकिन्छ त, विश्वव्यापी आर्थिक सङ्कट पनि जुन प्रथम विश्वयुद्धले निम्ताएको थियो त्यसले पनि के भएको थियो त, विभिन्न अरू युद्धलाई प्रेरित गर्ने कारणै बन्न गएको थियो त्यो चाहिँ होइन। अनि यहाँनिर लेखेको छ जस्तै युद्धले युरोपेली राष्ट्रहरूको आर्थिक अवस्था चाहिँ नाजुक बनाएको थियो र कृषि उद्योग क्षेत्रमा चाहिँ प्रतिकूल असर पर्न गएको थियो, जसका लागि चाहिँ लगानीका लागि पुँजीहरूको अभाव भएको थियो। तसर्थ अनिकाल, बेरोजगारी, मुद्रास्फीति, त्यस्तै गरी महँगाईहरू चाहिँ बढेर विश्व आक्रान्त बनेर के भयो त 1930मा चाहिँ गएर एउटा ग्रेट डिप्रेसन भन्ने चरम आर्थिक मन्दी पनि देख्न सकिन्थ्यो। र अर्को भनेको चाहिँ हामीसँग के छ भन्दाखेरि त्यसै गरी अर्को भनेको अधिनायकवादको उदय भनेको डिक्टेटरसिपहरूको चाहिँ उदय भएको थियो। जस्तै हिटलरमा उहाँ जर्मनीका हिटलरको उदय, त्यसै गरी इटालीमा चाहिँ मुसोलिनी, बेनिटो मुसोलिनीको र स्पेनिसमा चाहिँ हाम्रो जेनरल फ्रान्सिस्को फ्रान्कोको उदय चाहिँ हामी देख्न सक्छौँ होइन। अनि त्यसै गरी अब दोस्रो विश्वयुद्धको कारणहरूमा चाहिँ अरू के पनि भन्न सक्यो त, जर्मनीद्वारा भर्सलिज ट्रिटीको उल्लङ्घन भयो होइन, जुन चाहिँ
प्रथम विश्वयुद्धको परिणाम थियो र यसमा चाहिँ कारण पर्यो होइन। अनि अधिनायकवादको उदय, त्यो कुराहरू हामी यहाँनिर लेख्न सक्छौँ होइन। अनि त्यसै गरी राष्ट्रसङ्घको असफलता, राष्ट्रसङ्घ भनेको के थियो त, लिग अफ नेसन भन्ने थियो होइन। लिग अफ नेसनले चाहिँ के गर्नु पर्थ्यो थियो, यो राष्ट्रसङ्घले चाहिँ यसको प्रमुख उद्देश्य भनेको चाहिँ विश्वमा फेरि पनि कुनै पनि किसिमको विश्वयुद्धहरू नहोस् र त्यसलाई रोक्ने चाहिँ यसको उद्देश्य थियो। तर यसको संस्थापक जुन सदस्यहरू थिए त्यसले नै यसको चाहिँ नियमहरूको धजी उडाएर होइन दोस्रो विश्वयुद्धलाई चाहिँ निम्ताएका थिए। ती कुराहरू चाहिँ हामी यहाँ लेख्न सक्छौँ। अब त्यसै गरी अन्तिम प्रश्न के छ त हाम्रो, राजस्व भनेको के हो, वाट इज रेभिन्यू है। रेभिन्यू यसलाई राज्यकर पनि भनेर बुझ्न सकिन्छ होइन। अनि यसको बारेमा चाहिँ के हो भनेर लेख्ने। अनि त्यो अनुसार चाहिँ यो डाइरेक्ट ट्याक्स जुन चाहिँ प्रत्यक्ष कर भन्ने छ त्यसको फाइदा र बेफाइदाको विषयमा लेख्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ के लेख्न सकिन्छ, राजस्व भनेको चाहिँ सरकारले विभिन्न स्रोतबाट प्राप्त गर्ने आय, आम्दानी, अनुदानहरूको कुराहरू चाहिँ के हो त राजस्व भन्ने कुरा हामी बुझ्छौँ। र प्रत्यक्ष करको फाइदाहरू के हुनसक्छ भन्दाखेरि प्रगतिशील कर भयो यो एउटा होइन। अनि करको सुनिश्चितता हुन्छ यसमा, अनि कर सङ्कलनमा सरलता हुन्छ। त्यसै गरी समतामूलक कर र त्यस्ता बुदाहरू चाहिँ हामी उल्लेख गर्न सक्छौँ। र त्यसै गरी प्रत्यक्ष करको बेफाइदाहरू चाहिँ के हुन्छ, कर छल्नेको सम्भावना देखिन्छ यसमा। त्यसै गरी अनिश्चित व्यक्तिले मात्र कर, कुनै निश्चित व्यक्तिले मात्रै कर तिरेर कतिले कर तिरेनन् भन्ने कुरा चाहिँ छुटाउन गाह्रो हुन्छ र कुनै निश्चित वर्गहरूमा मात्रै यो करको चाहिँ भार पर्न गएको देख्न सकिन्छ। त्यसै गरी भ्रष्टाचारको सम्भावनाहरू पनि देख्न सकिन्छ यसमा। र त्यसै गरी सीमित स्रोत जस्ता बुदा लेखी छोटकरीमा चाहिँ हामी यो विषयमा लेख्न सक्छौँ। यसको नमुना उत्तर हेरौँ होइन। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो राज्यले विभिन्न स्रोतबाट आम्दानी प्राप्त गर्छ होइन। त्यो चाहिँ आम्दानीहरूको चाहिँ सार्वजनिक आय वा राजस्व भन्ने बुझिन्छ त्यसलाई होइन। अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि सरकारले आफ्नो अब करहरूको माध्यमबाट चाहिँ राजस्व सङ्कलन गर्ने गर्दछ। र त्यसमा चाहिँ कर तिर्ने भार एउटै व्यक्ति, जस्तै यो चाहिँ हाम्रो अप्रत्यक्ष र प्रत्यक्ष करहरूको रूपमा देख्न सकिन्छ। प्रत्यक्ष कर भनेको चाहिँ हाम्रो कस्तो करहरू थियो त, जस्तै हामीले जग्गाको कर तिर्ने गर्छौँ होइन, अनि गाडीहरूको कर तिर्ने गर्छौँ। ती करहरू चाहिँ प्रत्यक्ष करहरू, हामीले कर भनेर गएर पैसा तिर्ने गर्छौँ होइन। अरू अप्रत्यक्ष कर भनेको चाहिँ हामीले कर त तिरिरहेको हुन्छौँ तर हामीलाई कर नै मात्रै तिरेको हो भन्ने चाहिँ अनुभूति हुँदैन, किनभने त्यो अन्य वस्तुहरूसँग जोडिएर आएको हुन्छ होइन। कुनै पनि वस्तुहरू किन्दाखेरि त्यसमा कर भनेर लेखेको हुन्छ नि, र त्यो थोरै प्रतिशतमा आउँछ होइन। र त्यो करहरू चाहिँ हामी लुकेर आएको करहरू हुन्छ, त्यो चाहिँ अप्रत्यक्ष करहरू भयो। तर प्रत्यक्ष करहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यसमा चाहिँ गएर मानिसले कर भनेरै बुझाउनु पर्ने हुन्छ होइन, शुल्कहरू। अनि त्यस्तो कर चाहिँ अब छल्ने किसिमको गतिविधिहरू पनि हामी देख्न सक्छौँ होइन। अनि त्यो कर छल्यो हुँदाखेरि चाहिँ जो मानिसले चाहिँ राम्रोसँग कर तिरिरहेको छ ती मानिसहरू चाहिँ भारमा पर्ने भए होइन। अनि जसले चाहिँ यो करबाट उन्मुक्ति पाए, अब उनीहरूले चाहिँ के गरे भन्दाखेरि राज्यको विकासमा चाहिँ योगदान पनि दिएन, अर्को त गैर कानुनी कामहरू गरे। र यसलाई चाहिँ नियन्त्रणमा राख्ने अनि यसको छानबिन गर्ने निकायहरू चाहिँ कतिपय केसहरूमा चाहिँ अब अपर्याप्त त्यस्तै असफल देख्न सकिन्छ होइन। र यसका विभिन्न करका फाइदाहरू र बेफाइदाहरू छन्। जस्तै करका फाइदाहरू चाहिँ के हुन्छ त, प्रत्यक्ष करका फाइदाहरू चाहिँ अब यस्तो करले चाहिँ आवश्यकता अनुसार गडबड हुन सक्ने यस्ता विभिन्न कुराहरू चाहिँ हामी देख्न सक्छौँ होइन। अब यो कर चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रत्यक्ष रूपमा
सरकारबाट नियन्त्रण गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ मुद्रास्फीति भनेको चाहिँ जुन हाम्रो के भन्छ र त्यसै गरी यो सम्पूर्ण बजारको चाहिँ अब महँगाइहरू बढाउन घटाउन यो कुरालाई चाहिँ सरकारले प्रयोग गर्ने गरेको छ र मुद्रास्फीतिलाई चाहिँ नियन्त्रण गर्ने गर्दछ। त्यसै गरी नेपालमा कुल राजस्वमध्ये करिब 30% योगदान चाहिँ प्रत्यक्ष करको हुने गर्दछ। त्यसै गरी प्रत्यक्ष कर चाहिँ सामान्यतया के हुन्छ समानतामा आधारित र प्रगतिशील किसिमको हुन्छ होइन। र त्यसै गरी चाहिँ हाम्रो अप्रत्यक्ष कर भनेको चाहिँ त्यसको बेफाइदाहरू के छन् त यहाँ भनेको यसमा ठुलो बेफाइदा भनेको यसको छली हुने र भ्रष्टाचारमा बढ्वा हुने किसिमको देखिन्छ होइन। त्यसै गरी सामाजिक द्वन्द्वको सिर्जना पनि गर्न सक्छ किनभने निश्चित व्यक्तिहरूमा चाहिँ करको भार वहन हुने भएकाले चाहिँ उनीहरूको जीवनै यसले ठुलो रूपमा प्रभाव पारेको हुन्छ। त्यसले गर्दाखेरि र यसले पुँजीको निर्माण र लगानीमा अवसरहरूलाई चाहिँ सङ्कुचित र सीमित गरिदिने किसिमको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र यसरी चाहिँ हाम्रो यहाँनिर हामी देख्न सक्छौँ कि यो प्रदेश नम्बर 1 को एउटा नमुना प्रश्न चाहिँ हामीले आज हेरेका छौँ र यो कसरी मार्किङ हुन्छ यसको यो सम्पूर्ण कुराहरू हेऱ्यौँ। र यति भन्दै आजको लागि चाहिँ यति नै, धन्यवाद।